प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज पनि म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले कक्षा 8 नेपाली विषयको पाठ नेपाल शीर्षक रहेको र विधा कविता र हामीले यसभन्दा अगाडि कविताको लयबोध र कवितामा रहेका कठिन शब्दको उच्चारण र ती कठिन शब्दको अर्थबोध गरिसकेका छौँ। र आज हामीले आजको कक्षामा आजको विषयवस्तुको रूपमा कविताको भावबोध र केही अभ्यासहरू गर्नेछौँ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू पनि आफूसँग भएको पुस्तक निकालेर तयारी हौ। यदि पुस्तक छैन भने पनि ध्यान दिएर सुन र केही कुराहरू टिप्पण गर्नको लागि कापी र कलम साथमै राख। र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब ढिला नगरिकन म आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले अगाडि भनिसकेको छु, आज हामी नेपाल शीर्षकको कविता र कविताभित्रको कविताको भावबोध र अभ्यासको बारेमा हामी कुराकानी गर्नेछौँ र अभ्यासको बारेमा हामी कुराकानी गर्नेछौँ। विद्यार्थीहरूले ध्यान दिएर सुन्नेछन् भन्ने अपेक्षाका साथ म अगाडि बढ्दैछु। र अगाडि मैले अघिल्लो क्लासमा कक्षामा मैले कविताको शीर्षक नेपाल रहेको थियो र त्यही सन्दर्भमा मैले यो एउटा नक्सालाई मैले केही नेपालको परिचयसँगै केही कुराहरू गरेको थिएँ। मैले आज विद्यार्थी भाइहरूलाई स्मरणको लागि मात्र यो चाहिँ नक्सा देखाउन खोजेको हो। र यसपछि मैले कविता नेपाल शीर्षकको कविता कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको कुरा विद्यार्थी भाइहरूलाई अवगत नै छ। र कवि सिद्धिचरण श्रेष्ठको तस्बिर जन्म मृत्यु विक्रम सम्वत 1969 साल जेठ 9 गते, मृत्यु विक्रम सम्वत 2049 साल जेठ 22 गते भएको कुरा विद्यार्थीहरूले भन्दा पहिला नै थाहा पाइसकेका छन्। र अब आज हामी कविताको कुरा गर्छौँ, कविताको भावबोधका कुरा गर्छौँ। भावबोध भन्दा बित्तिकै कविताका शब्दहरूले भन्न खोजेको अर्थ के हो, तिले कुन कुरालाई जोड गर्न खोजेको छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी हुन्छ। हामीले कथा उपन्यासहरू निबन्धहरू पढ्दै गर्दाखेरि हामीले सजिलैसँग त्यसको भाव ग्रहण गर्छौँ, हामीले सजिलैसँग बुझ्न सक्छौँ। तर कविताको सन्दर्भमा अलिकति जटिल हामीलाई लाग्ने गर्छ, किनभने थोरै शब्दमा धेरै अर्थ दिने खालका कुराहरू, धेरै अर्थ बोकेको हुने भएको कारणले गर्दा पनि हामीलाई कविता अलिकति बुझ्नलाई अलि जटिल हुन्छ। तर हामीले अलिकति दिमाग अलि फराकिलो बनाएर सोच्यौँ भने, अलिकति फराकिलो तरिकाले हामीले त्यसलाई विश्लेषण गर्न खोज्यौँ भने पक्कै पनि कविता बुझ्नलाई सहज हुनेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आजको कक्षाबाट कविताको भाव विश्लेषण गर्नलाई, त्यसलाई व्याख्या गर्नको लागि सघाउ पुग्नेछ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँनिर एउटा कुरा जोड्न चाहे। कविताको अर्थ हामीले जस्तो गणितको हिसाब गर्दै गर्दाखेरि 2 र 2 जोड्दा 4 भए जस्तै कवितामा
अथवा कथामा अथवा कुनै पनि साहित्यिक रचनामा एउटा मात्रै त्यसको अर्थ हुँदैन। त्यसलाई हामीले विभिन्न तरिकाले अर्थ लगाउन सक्छौँ, विभिन्न तरिकाले त्यसलाई हामीले ग्रहण गर्न सक्छौँ। एउटै कुरालाई पनि फरक फरक दृष्टिकोणबाट फरक फरक विचारहरू हामीले चाहिँ राख्न सक्छौँ। त्यो व्यक्तिमा भर पर्छ, त्यो परिवेशमा भर पर्छ, यावत कुराहरूमा त्यसले चाहिँ यावत पक्षहरूलाई त्यसले निर्धारण गर्छ। र कविताको कुराहरू गर्दाखेरि कविता भनेको के हो भन्ने सन्दर्भमा अलिकति बुझ्न जरुरी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। कविता शब्दको अर्थ हामीले नेपाली शब्दकोश अनुसार भन्नुपर्दा कविद्वारा आफ्ना संवेद्य अनुभूति वा स्फूर्त भावनालाई छन्द वा लयमा उनेर प्रस्तुत गरिएको पद्यात्मक वा गद्यात्मक साहित्यिक कृति वा रचना, काव्य, कविको भाव वा कविकर्म व्यापक अर्थमा सबै प्रकारका पद्यात्मक वा गद्यात्मक रचना र सामान्यतः छन्द, गीत वा मुक्तकका विभिन्न प्रकारमा रचिएका कुनै एक विषय वा भावनाका फुटकर पद्यात्मक वा गद्यात्मक लघुयुक्त रचना नै कविता हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। र कविताको सन्दर्भमा चाहिँ मैले अलिकति थोरै केही भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। कविता भनेको साहित्यको सबैभन्दा पुरानो विधा र रोचक विधा हो। साहित्यमा चारवटा विधा मुख्यतया रहेको छ। हामीले कविताको कुरा गर्नुपर्दाखेरि सबैभन्दा पहिला सिर्जना गरिएको, सबैभन्दा पहिला जनमानसमा भिजिसकेको विधाको रूपमा हामीले चाहिँ कवितालाई लिन सकिन्छ। र कविताको कुरा गर्नुपर्दाखेरि कविता शब्द कवि शब्दमा ता प्रत्यय लागेर बनेको हुन्छ, जसको अर्थ अगाडि मैले भनिसकेँ। कविले रचना गर्ने कुरा, कविको सिर्जना, कविको जुन बौद्धिक क्षमता हुन्छ त्यसलाई प्रस्फुटन गर्ने माध्यम अथवा त्यसलाई प्रस्फुटन गर्ने चाहिँ माध्यम नै के हो, कविता हो भनेर हामीले बुझ्न सक्छौँ। यति कुरा चाहिँ विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्यो। अब हामी नेपाल कविताको भावबोध सिद्धिचरण श्रेष्ठले लेख्नु भएको कुरा हामीलाई थाहा छँदैछ। हामीले सिद्धिचरण श्रेष्ठको कुरा गरिरहँदाखेरि विशेष गरेर सिद्धिचरण श्रेष्ठ चाहिँ युग कविको रूपमा परिचित हुनुहुन्छ भन्ने कुराहरू हामीले बोध गरिसकेका छौँ। र हामीले कुरा गरिरहँदाखेरि जनताको पक्षमा, नागरिकको पक्षमा र यो देशलाई उज्यालो बनाउनको लागि, यो देशलाई अगाडि बढाउनको लागि कवि सिद्धिचरण श्रेष्ठका रचनाहरू अत्यन्तै ऊर्जाशील रहेको कुरा पनि हामीले यहाँभन्दा अगाडिको कक्षामा कवि सिद्धिचरण श्रेष्ठका विशेषताहरूको सन्दर्भमा हामीले चाहिँ थाहा पाइसकेका छौँ। अब हामी कवि सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल कविताको अर्थबोधको सन्दर्भमा चाहिँ अगाडि बढ्दैछौँ। र नेपाल कविताको पहिलो श्लोक छ, नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, संगीतको मूल फुटी विशाल, छल्किरहे झैं लयबद्ध छाल। अब विद्यार्थी भाइ बहिनीहरू, यो श्लोकले के भन्न खोजेको छ भन्ने कुरा मैले केही टिपेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई टिप्न सक्छौ अथवा अझ यसलाई बुझ्न सक्छौ, बुझेर आफ्नै तरिकाले त्यसलाई व्याख्या गर्न सकिन्छ। मैले अगाडि भने नेपाली विषयको हरेक कुराहरू प्राय गरेर यो चाहिँ व्याख्या विश्लेषण गर्ने कुराहरू व्यक्तिमा भर पर्ने गर्छ। व्याख्या विश्लेषण मौलिक भयो भने सबैभन्दा राम्रो मानिन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले यसले भन्न खोजेको कुराहरू बुझिसकेपछि त्यसलाई आफ्नै तरिकाले मौलिक पारामा चाहिँ त्यसलाई व्याख्या विश्लेषण गर्ने, त्यसको उत्तर लेख्ने र त्यसलाई आफूले भनिरहँदाखेरि पनि ती कुराहरूलाई जोडेर भनियो भने पक्कै पनि सुनमा सुगन्ध हुन्छ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझिसकेका छौ। अब यो पहिलो श्लोकको अर्थको कुरा गर्नु पर्दाखेरि हाम्रो देश नेपाल सबै नेपालीको लागि प्यारो छ, पवित्र छ।
हाम्रो देश नेपालको हरेक भूभागमा सुन्दरता छ, हरेक प्राकृतिक सम्पदाहरूबाट देश लोभलाग्दो देखिएको छ। जसरी सङ्गीतले हामीलाई मन्त्रमुग्ध बनाउँछ, त्यसै गरी हाम्रो देशमा भएका प्राकृतिक दृश्यहरूले हाम्रो हृदयमा तरङ्ग ल्याउँछ र हाम्रो मनलाई आनन्दित बनाउँछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देश भनेको हामी सबैको लागि प्यारो छ, प्यारो हुनु पनि पर्छ। अस्ति पनि मैले अघिल्लो कक्षामा पनि भनेको छु, यो देश रह्यो भने यो देश छ र पो हामी छौँ, यो नेपाल छ र पो हामी नेपाली भन्न पाएका छौँ, हामीले गर्व गर्न पाएका छौँ। यदि यो नेपाल नहुँदो त हामीले नेपाली भनेर गर्वका साथ हामी छाती फुलाएर हिँड्न कहाँ पाउनु, कहाँ हाम्रो स्वतन्त्रता, कहाँ हाम्रो चाहिँ जुन प्रकारको चाहिँ हाम्रो निडरपन छ अथवा हामीले जुन प्रकारको साहस बोकेर हिँडिरहेका छौँ, त्यो साहस बोक्नु, त्यो चाहिँ हामीले चाहिँ जुन प्रकारको चाहिँ एउटा हामी सहस्र रूपमा सजिलैसँग हामीले चाहिँ जीवनयापनका कुराहरू गरेका छौँ। हामी नेपाली भएर मात्र त सम्भव भएको हो। यदि हामी नेपाली नभएर अर्काको अधीनमा बस्नु परेको भए, परायले हामीलाई चाहिँ हेप्ने अवस्था भएको भए, पक्कै पनि हामीले ती कुराहरू, हामी जुन स्वतन्त्रताका कुरा गर्छौँ, हामी सार्वभौमसत्ताका कुराहरू गर्छौँ, ती कुराहरूबाट हामी वञ्चित हुनु पर्थ्यो भन्ने खालका कुराहरू यसमा चाहिँ छ। अब मैले अर्को श्लोकको कुरा गर्छु विद्यार्थी भाइ बहिनीहरूलाई। अर्को श्लोक छ, पाना फुला पर्वत पत्र पत्र छन् वर्ण चाहिँ वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। र हेर विद्यार्थी भाइ बहिनीहरू, अब यो श्लोकले विशेष गरेर हाम्रो देशको अथवा हाम्रो राष्ट्रको, हाम्रो नेपालको विशेष गरेर हिमालका कुराहरू, हिम श्रृङ्खलाका कुराहरू, झरनाका कुराहरू, खोलाका कुराहरू, त्यस्तै गरेर चराचुरुङ्गीका आवाजका कुराहरूले गर्दाखेरि नै, हाम्रो प्राकृतिक चाहिँ सम्पदाहरूले गर्दाखेरि नै हाम्रो देश उज्यालो भएको छ। हामी एकदमै विश्व सामु हामी चाहिँ चर्चित भएका छौँ, हैन? विश्वको चाहिँ सबैभन्दा अग्लो शिखरको रूपमा चाहिँ हाम्रो सगरमाथा रहेको छ, त्यसले पनि हामीलाई चिनाएको छ। यी कुराहरू चाहिँ यो चाहिँ श्लोकले चाहिँ व्याख्या गर्न खोजिरहेको छ। यसको व्याख्याको कुरा गर्नु पर्दाखेरि, यसको विश्लेषणको कुरा गर्नु पर्दाखेरि, हाम्रो देशका मनमोहक हिम श्रृङ्खलाहरू, विभिन्न खालका बोट बिरुवाहरू जसले हामीलाई मात्र होइन पर्यटकहरूलाई पनि लोभ्याउँछ। हाम्रो देशमा साना खोलादेखि ठुला नदीहरू सुसाउँदै, झरनाहरू कलकल गर्दै र चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजले सबैलाई लट्ठ बनाउँछ। नेपालमा बहुमूल्य वस्तु भनेकै हाम्रा प्राकृतिक उपहार हुन्। ती सबै नेपालको पहिचान पनि हुन्। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हामी कहिलेकाहीँ हामीलाई अलिकति बोर भयो, अलिकति चाहिँ हामीलाई अलिकति कुनै पीडा भयो भने पनि हामी कुनै एउटा डाँडाकाँडामा गयौँ भने अथवा कुनै हरियाली चौरमा गयौँ भने हामीलाई त्यसबाट छुट्टै प्रकारको आनन्द हुन्छ। त्यसले हामीलाई चाहिँ सान्त्वना प्रदान गर्छ र हामीलाई नयाँ ऊर्जा दिन्छ। तिमीहरूले सुनेका छौ, देखेका छौ, विदेशबाट, हाम्रो देशभन्दा बाहिरबाट धेरै पर्यटकहरू हाम्रा यी डाँडाकाँडाहरू हेर्नको लागि, हाम्रा यी हिम श्रृङ्खलाहरू हेर्नको लागि र यहाँको जुन प्रकारको भौगोलिक विविधता छ त्यसलाई हेरेर आफूले चाहिँ त्यसको स्वाद लिनको लागि, त्यसलाई चाहिँ ती दृश्यबाट उसलाई चाहिँ एउटा प्रकारको ऊर्जा प्राप्त गर्नको लागि ती पर्यटकहरू आउँछन्। र हामी पनि बेला बेलामा हामी कहिलेकाहीँ भ्रमणका कुराहरू गर्छौँ, हैन? कहिलेकाहीँ हामी चाहिँ कतै चाहिँ कुनै बेला बिदा पऱ्यो भने हामी ल फलाना ठाउँमा जाउँ, फलाना ठाउँमा जाउँ भन्ने कुराहरू हुन्छ। हाम्रो गलकोटकै कुरा गरौँ, हैन? यहाँका हिम श्रृङ्खलाका कुराहरू चाहिँ हाम्रा चाहिँ घुम्टेको चाहिँ घुम्टे हिमाल, हैन? त्यस्तै गरेर हाम्रा चाहिँ अन्य चाहिँ के भन्छ यो गलकोटको चाहिँ माथि 4 नम्बरको माथि चाहिँ निलुवा, हैन? लगायत हाम्रो काँडेवासको माथि थाले पोखरा, हैन? लगायतका विभिन्न ठाउँहरूमा चाहिँ पर्यटकहरू आउने जाने क्रम पनि बढिरहेको छ। यो यस्तै हाम्रो यहाँ ठाउँमा भए जस्तै धेरै ठाउँमा चाहिँ त्यस्ता श्रृङ्खलाहरू, हिम श्रृङ्खलाहरू रहेका छन्। त्यसले के गर्छ, हामीलाई मात्रै नभएर पर्यटकहरूलाई पनि लोभ्याएको छ र ती पर्यटकहरूलाई आकर्षित गर्नको लागि र त्यसबाट पर्यटक सँगसँगै हामीलाई आर्थिक रूपमा पनि केही न केही हिस्सा हामीले चाहिँ प्राप्त गरेको अवस्था चाहिँ छ।
र अब अर्को श्लोक छ, नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सारा। अब यो श्लोकले विशेष गरेर हाम्रो यो नेपालको जितको लागि, नेपाल जुन प्रकारको नेपाल सार्वभौमत्व भएको छ अथवा चाहिँ नेपाल आफ्नै चाहिँ सन्दर्भमा आफै एउटा चाहिँ अगाडि बढ्न सफल भएको छ अथवा पराईको चाहिँ इसारामा मात्र नचलेर हामी आफै केही गर्न सक्छौँ भन्ने खालको चाहिँ कुरामा अगाडि बढ्नको लागि विशेष गरेर चाहिँ ज्यामी सिपाही किसानहरू भनेका चाहिँ हाम्रो देशका बलिया सहारा हुन्। ती चाहिँ व्यक्तिहरूले, ती हरेक नागरिकहरूले गर्दाखेरि नै आज हामी नेपाल मेरो देश भनेर हामी छाती चौडा गर्न सक्छौँ भन्ने कुराहरू यसमा रहेको छ। म विद्यार्थी भाइहरूलाई पढाएर सुनाउँछु। विगतमा हाम्रो देश 22-24 राज्यलाई एकताको मालामा ल्याउने, त्यस्तै जहानिया शासनलाई परास्त गर्दै प्रजातन्त्र स्थापनादेखि पछिल्लो समय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापना गर्नको लागि कटिबद्ध नेपालीले आफ्नो देशको इज्जत मान प्रतिष्ठा बढाएका छन्। के मजदुर, के सिपाही, के कृषक, सबै नागरिकको राष्ट्रप्रतिको निस्वार्थ भूमिकाको कारण हाम्रो देशलाई ऊर्जा मिलेको छ। किसानले उत्पादन गरेर, सिपाहीले देश र जनताको सुरक्षा गरेर, ज्यामीले उद्योग कलकारखानामा गर्ने मेहनत नै नेपालको बलियो आधार रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी जो जहाँ रहे पनि, हामी जुनसुकै भूमिकामा रहे तापनि हामीले गर्नुपर्ने दायित्व, हामीले गर्नुपर्ने काम सही तरिकाले, सकारात्मक तरिकाले गरियौँ भने पक्कै पनि देशलाई हित गर्नको लागि अथवा देश समृद्ध बन्नको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। हामी ल म एउटा नेपालीले अथवा मैले गरेर के हुन्छ र, मैले गरेर मात्रै हुन्छ र भनेर सोचियो भने त्यसले मैले भन्दै सारा संसार, यो के अरे सारा नेपालकै मान्छेहरूले त्यो प्रकार सोच्यो भने नेपाल समृद्ध बन्छ त। विद्यार्थीले विद्यार्थीको ठाउँबाट भूमिका निर्वाह गर्नु पर्यो, शिक्षकले शिक्षकको ठाउँबाट भूमिका निर्वाह गर्नु पर्यो, समाजमा रहेका व्यक्तिहरूले आफ्नो ठाउँबाट, किसानले किसानको ठाउँबाट, ज्यामीहरूले ज्यामीको ठाउँबाट, सिपाहीले सिपाहीको ठाउँबाट, कर्मचारीले कर्मचारीको ठाउँबाट, हरेक क्षेत्रबाट हरेक मान्छेले मेरो उत्तरदायित्व यो हो, मेरो कर्तव्य यो हो, मैले राष्ट्रको लागि यो गर्नुपर्छ भनेर जुन प्रकारको सकारात्मक चिन्तन गरिन्छ तब मात्र देश के हुन्छ, समृद्ध हुन्छ, तब मात्र देश के हुन्छ, बलियो हुन्छ भन्ने कुराहरू यसमा चाहिँ रहेको छ। विद्यार्थी भाइहरूलाई मैले अर्को एउटा चाहिँ श्लोक, चौथो नम्बरको श्लोकलाई म यहाँतिर त्यसको व्याख्या गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले नेपाल कविताको भावबोध ग्रहण गरिरहेका छौ र यो श्लोकमा रहेको छ, यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै छुने दिशामा। र हाम्रो यो देश त्यसै बनेको होइन, यसलाई धेरै ठुलो अथक मेहनत, अथक प्रयासका कारण मात्रै हामी यो देशमा चाहिँ बस्न पाएका छौँ, नेपाली भनेर गर्व गर्न पाएका छौँ। मैले धेरैचोटि उच्चारण गरिसकेको छु र यसको लागि विशेष गरेर हाम्रा पुर्खाहरूले ठुलो महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँहरूको योगदानको कारणले गर्दा नै हामी के भएका छौँ, नेपाली भनेर गर्व गर्न पाएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो देश नेपाल एक हुनको लागि पुर्खाहरूको त्याग, तपस्या र बलिदान महत्त्वपूर्ण छ। श्री 5 पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाललाई एक गराउन थुप्रै पुर्खाहरूले रगत बगाउनु परेको थियो। हामी नेपालको रक्षाको लागि ज्यान दिन पनि पछि पर्दैनौँ भन्ने भाव र जसले देशको लागि योगदान दिन्छ त्यो नै स्वर्ग जान सक्छ भन्ने खालको कुराहरू यहाँनिर आएको छ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी यो माटोमा जन्मिएका छौँ। यो माटोमा जन्मिसकेपछि यो माटोप्रति हाम्रो पनि केही न केही दायित्व हुन्छ नै र यो माटोले हामीबाट केही न केही खोजिरहेको हुन्छ। हामीले त्यो माटोलाई, जुन माटोमा जन्मिएका छौँ त्यो माटोप्रति अलिकति हामीले चाहिँ स्नेह गरेनौँ, त्यो माटोलाई जोगाउने काम गरेनौँ अथवा त्यो माटोलाई संरक्षण गर्ने काम गरेनौँ भने हामी जन्मिनु र नजन्मिनुको कुनै अर्थ नै हुँदैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यो हामी जुन देशमा जन्मेका छौँ, हाम्रो देश नेपाल हो र यो नेपालको बारेमा हाम्रो हरेक चाहिँ सन्दर्भमा, हरेक क्षणमा हामीले त्यसका बारेमा हामीले चाहिँ चिन्तन हुनु जरुरी छ।
हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा नेपालप्रति मैले, मेरो देशप्रति मैले के गर्न सक्छु, मैले नेपाललाई चाहिँ मैले कसरी चिनाउन सक्छु भन्ने खालको मन मस्तिष्कमा चाहिँ आइरहनुपर्छ। र जब हामी नेपालको बारेमा कुरा गर्छौँ, राष्ट्रको चाहिँ हितको कुरा गर्छौँ, तब मात्र हामी के हुन्छौँ, हाम्रो चाहिँ हृदयमा पनि शान्ति प्राप्त हुन्छ र हामी मरिसकेपछि पनि एउटा चाहिँ अब हाम्रो पहिलादेखि चलेका चलनहरू, राम्रो गर्ने मान्छे स्वर्ग जान्छ, नराम्रो गर्ने मान्छे नर्क जान्छ भन्ने खालका चाहिँ भावनाहरू हाम्रा धर्मग्रन्थहरूमा पनि पाइन्छ। र त्यस्तै चाहिँ हामीले राम्रो काम गऱ्यौँ, हामीले समाजलाई राम्रो काम गऱ्यौँ, राष्ट्रलाई राम्रो काम गऱ्यौँ भने र सकारात्मक चिन्तन राख्यौँ भने हामी के हुन्छ, हामी स्वर्ग जान सक्छौँ। जसले राम्रो काम गर्छ, जसले देशको लागि योगदान दिन सक्छ, त्यो मान्छे नै कहाँ जान सक्छ, स्वर्ग जान सक्छ भन्ने कुराहरू यो चाहिँ श्लोकले चाहिँ भन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही न केही नयाँ काम गरौँ, देशको लागि केही गरौँ, राष्ट्र चिनाउने केही काम गरौँ भन्ने खालको भावना चाहिँ पक्कै पनि वृद्धि भएको हुनसक्छ। र अर्को श्लोक छ, विपत्तिमा पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी बाँचे बचाएर रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। विद्यार्थी भाइ बहिनीहरू, अब हामी देशलाई आवश्यकता पर्यो भने अथवा देशलाई अप्ठ्यारो पर्दाखेरि, देशलाई आपद विपद पर्दाखेरि हामीहरू पनि के हुनुपर्छ, फाँसी दिन तयार हुनुपर्छ, फाँसी जान तयार हुनुपर्छ। हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू यसरी आफू चाहिँ देशलाई विपत्ति आइपर्दाखेरि, देशलाई जब चाहिँ ठुला चाहिँ बैरीहरूले हामीलाई चाहिँ हडप्न खोज्दाखेरि, हाम्रो देशलाई चाहिँ हडपेर र यहाँका जनताहरूलाई एउटा चाहिँ शोषण, अन्याय, अत्याचार गर्ने सन्दर्भमा चाहिँ त्यस्तो बेलामा हामी अमुक भएर बस्नु हुँदैन, हामी चुप लाएर बस्नु हुँदैन, हामी त्यसको मुकाबिला गर्नुपर्छ। हामी बरु आफ्नो ज्यान जाओस्, ज्यानको पर्वाह गर्नु हुँदैन भन्ने कुराहरू यसमा रहेका छन्। हाम्रो देशलाई जति जति बेला कठिन परिस्थिति आउँछ, त्यति बेला आफ्नो ज्यानको बाजी राख्न कुनै पर्वाह नगर्ने नेपालीहरूले हाँसी हाँसी आफ्नो ज्यान अर्पण गरे। हाम्रा शहीदहरू महान छन्, जसले आफूलाई फाँसी दिन लाग्दा पनि हाँसेर नै नेपाल र नेपालीको स्वतन्त्रताको लागि ज्यान दिए। तिनै शहीदहरूको सङ्घर्षले यो नेपाल रहेको छ र हामी नेपाली रहेका छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हाम्रा शहीदहरूले के भन्छ, यो नेपाल एकीकरण गर्ने सन्दर्भमा पृथ्वीमा 7देखि लिएर र 20मा चाहिँ जहानिया राणा शासनले चाहिँ नेपाली जनतालाई जुन प्रकारको अमानवीय क्रियाकलाप र नेपाली जनताहरूलाई जुन प्रकारको चाहिँ छुट्टै नजरले हेर्ने काम गर्थ्यो, त्यसको विरुद्धमा लागे र 2007 सालमा प्रजातन्त्र ल्याउनका लागि नेपालका हरेक नागरिकहरू कटिबद्ध भएर लागे र चाहिँ ठुलो त्याग तपस्याबाट चाहिँ प्रजातन्त्र आयो। त्यसपछि पनि समय क्रम सँगसँगै अहिले पछिल्लो समय अब जनआन्दोलन 62-63 जनआन्दोलन भयो। त्यसबाट पनि एकतन्त्रात्मक शासन व्यवस्था हटेर फेरि सङ्घीयतामा चाहिँ गएको छ। र यसरी हामीले स्वतन्त्र नागरिक र आफ्ना मौलिक हक अधिकारहरू सुनिश्चित गर्नको लागि हामी चाहिँ अहिले मात्रै सम्भव भएको होइन, ती विगत का पुर्खाहरूले, ती पूर्वजहरूले त्यो प्रकारको वातावरण सिर्जना गरेका थिए, आफ्नो चाहिँ ज्यानलाई चाहिँ धरापमा राखेका थिए र हामी बल्ल के भएका छौँ, सफल भएका छौँ। ल, अब हामीले आज के भन्छ, यो 5वटा श्लोकहरू छन्, ती चाहिँ हामीले त्यसको व्याख्या विश्लेषण गरौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले केही गृहकार्यको लागि केही अभ्यासहरू दिन गइरहेको छु र मैले यहाँ अहिले के छलफल गर्छु विद्यार्थी भाइ बहिनीहरूले भन्ने छन् र हामी अभ्यासको सन्दर्भमा चाहिँ सुरुमा हामीले एक वाक्यमा उत्तर दिने प्रश्नहरू छन्। विद्यार्थी भाइ बहिनीहरू ध्यान देऊ। 1 नम्बरमा छ, पसिना धारा कहाँ बहन्छन्? र मैले यहाँ प्रश्न र उत्तर सँगसँगै राखेको छु। विद्यार्थी भाइ बहिनीहरूले सम्झ, कपीमा टिपोट गर। एक वाक्य भन्छ, एउटा मात्रै वाक्य हुनुपर्छ। नयाँ नयाँ काम गर्न र देशलाई समृद्धितर्फ लैजान यो देशको माटोमा पसिनाका धारा बहन्छन्। विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ जानिसकेका छन्। यो यदि व्याख्या गरिसकेपछि बुझिसकेको अवस्था हो। र अर्को छ, हाम्रा पर्वतहरू के जस्ता छन्? उत्तर, हाम्रा पर्वतहरू किताबका खुला पाना जस्तै छन्। जसरी एउटा किताबलाई चाहिँ हरेक व्यक्तिले त्यसलाई पढ्न पाउँछ, अथवा इच्छा जाहेर भयो भने, उसले इच्छा राख्यो भने उसले चाहिँ
त्यसको चाहिँ ज्ञान हासिल गर्न सक्छ। त्यस्तै चाहिँ हाम्रा पर्वतहरू हिम श्रृङ्खलाहरू के हुन्, खुल्ला किताब जस्तै हुन्। जसलाई त्यो हिमाल चढ्न मन लाग्छ, जसलाई त्यहाँ जान मन लाग्छ, जसलाई त्यो हिम श्रृङ्खलाबाट आनन्द प्राप्त गर्न चाहिँ मन लाग्छ, जसलाई मन लाग्छ, ती मान्छेहरू ती हिम श्रृङ्खलामा जानका लागि कुनै रोकटोक छैन, जान पाइन्छ। कुनै ठाउँमा जानको लागि त्यहाँका चाहिँ विभिन्न नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हाम्रा पर्वतहरू के जस्ता छन्, किताबका खुल्ला पाना जस्तै छन्, जसले पनि के गर्न सक्छ, चढ्न सक्छ भन्ने अर्थमा चाहिँ छ। र अर्को चाहिँ छ हाम्रा बलिया सहारा को हुन्छ। हाम्रा बलिया सहारा भनेको ज्यामी, सिपाही र किसानहरू हुन् हैन। यो सँगसँगै अब यहाँ कविले चाहिँ विशेष गरेर सिपाही, ज्यामी र किसानहरू उल्लेख गर्नुभएको छ। कविताको चाहिँ त्यहाँ वर्णन गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो थोरै शब्दमा धेरै कुराहरू गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ लेखिएको छ। र यो देशको हाम्रो बलिया सहारा भनेका यी सँगसँगै हामी सम्पूर्ण नागरिकहरू पनि हौँ, किनभने हामी हरेक नागरिकको अथवा हरेक व्यक्तिको चाहिँ त्यो प्रकारको भूमिका केमा हुनुपर्छ, देश निर्माण हुनुपर्छ। देशलाई बलियो सहारा बनाउनेतर्फ चाहिँ हामी केन्द्रित हुनुपर्छ। ल अर्को छ पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे। पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे? उत्तर, पुर्खाहरूले यो मुलुकमा जागरण ल्याउन पसिना र रगत बगाएका छन्। पक्कै पनि यहाँका युवाहरूलाई अगाडि बढाउन लागि जस्तो अहिले पनि हामी सुनिरहँदाखेरि अहिले पनि हामीलाई ओहो अब त यो देश त्यसै बनेको रहेछ, पुर्खाहरूको ठुलो त्याग तपस्याले, ठुलो बलिदानीले गर्दा यो सम्भव भएको रहेछ। अब हामी राष्ट्रलाई केही आपद विपद पर्यो भने अथवा बैरीहरूले राष्ट्रलाई कतै चाहिँ एट्याक गर्न खोज्यो अथवा चाहिँ कसैले त्यसलाई चाहिँ परिबन्धमा पार्न खोज्यो देशलाई र देशमाथि छड्के नजर लगाउन खोज्यो भने हामी चुप लाएर बस्दैनौँ भन्ने खालको अनुभूति हाम्रो मनमा, हाम्रो हृदयमा के भइसकेको छ, बसिसकेको छ। र त्यो जागरण ल्याउनलाई चाहिँ र हामीलाई यो प्रकारको चाहिँ अगाडि बढाउनलाई पनि यो कुराले, यो पसिना र रगत, हेर त रगत भनेको उसले चाहिँ ज्यानको प्रभाव पनि गरेको छैन। के को लागि? ए नेपालीलाई स्वतन्त्र नागरिक बनाउनको लागि। अब यहाँ अभ्यास 2 मा जान्छौँ हामी। यो चाहिँ एक वाक्यमा लेख्ने उत्तर थियो भने अब हामी लामो उत्तर लेख्ने प्रश्नहरूको बारेमा तयारी गर्नुपर्छ। परीक्षामा तिमीहरूलाई छोटो अथवा एक वाक्यमा लेख्ने उत्तर प्रश्नहरू पनि आउन सक्छ। त्यस्तै गरेर चाहिँ लामो प्रश्नको उत्तर के अरे प्रश्नहरूको लामो उत्तर लेख्ने हैन, एउटा 5-7 लाइन अथवा चाहिँ 1 प्याराग्राफ 1 पेजसम्मका उत्तरहरू पनि लेख्नुपर्ने हुनसक्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यतातिर पनि ध्यान केन्द्रित गर्नका लागि म आग्रह गर्दछु। ल अब 1 नम्बरमा छ कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्। अब यसलाई मैले विद्यार्थी भाइ बहिनीहरू अब तिमीहरूले अगाडि मैले जुन प्रकारको कुराहरू गरेँ, जुन प्रकारको भाव विस्तार गरेँ, त्यसलाई आधार मानेर लेख्नुपर्छ। र मैले विद्यार्थीलाई सजिलोको लागि, विद्यार्थीलाई अलिकति सहज होस् भन्नका लागि मैले केही बुँदाहरू मैले यहाँ चाहिँ टिप्पण गरेको छु। ती बुँदाहरूलाई आधार मानेर त्यसलाई अलिकति व्याख्या गरिसकेपछि यो 1 नम्बरको प्रश्नको उत्तर चाहिँ हामीले लेख्न सक्छौँ। त्यो भइसकेपछि कम्तीमा पनि हामी 8-10 लाइन अथवा चाहिँ 1 प्याराग्राफ 1 अनुच्छेदको हामी चाहिँ गर्न सक्छौँ, उत्तर लेख्न सक्छौँ। जस्तो हामीले कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णनका कुराहरू गर्नुपर्दाखेरि विशेष गरेर नेपालका हिम श्रृङ्खलाहरूको वर्णन गरेका छन् हैन। हाम्रा हिम श्रृङ्खलाहरू हैन, हाम्रा पर्वतहरूको बारेमा, हाम्रा पर्वतहरू भनेका खुल्ला किताब जस्तै हुन् भन्ने कुराहरूदेखि लिएर हाम्रा हिम श्रृङ्खलाहरूले विभिन्न पर्यटकहरूको मन लोभ्याउने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ चर्चा गरेको अवस्था छ। त्यस्तै रङ्गीचङ्गी बोटबिरुवा र हरियाली वातावरणको चर्चा गरेका छन् हैन। हाम्रो वरिपरि हाम्रो प्राकृतिक वातावरणमा पाइने रङ्गीचङ्गी बोटबिरुवा छन्, फुलहरू छन्, अनि चाहिँ हरियाली चाहिँ वातावरण छ। त्यसले गर्दाखेरि के भएको छ, नेपाल सबैको सामु, सबैको नजरमा एकदम राम्रो सुन्दर देश भनेर चाहिँ के भएको छ, वर्णन गरेका छन् व्यक्तिहरूले। र ती कुराहरूलाई पनि यहाँनिर चाहिँ जोड गरिएको छ। यस्तै सुसाउँदै बग्ने नदी, छङछङ गर्दै झर्ने झरनाहरूको के गरेको छ,
वर्णन गरिएको छ। यो पनि के हुन् प्राकृतिक सुन्दरताभित्र पर्ने कुराहरू हुन्। यस्तै गरेर विभिन्न चराचुरुङ्गीको चिरबिर आवाजको चर्चा, जस्तो हामी जङ्गलमा जान्छौँ, वन जङ्गलमा जाँदै गर्दाखेरि विभिन्न चराचुरुङ्गीहरू हामी चिरबिर गरेको आवाज सुन्छौँ, कोइलीको आवाज सुन्छौँ। हामी कहिलेकाहीँ एक्लै बस्न मन लाग्यो भने अथवा आफूलाई चाहिँ एकदमै यो के भन्छ तनाव भन्छ नि होइन, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि एकदमै चाहिँ धेरै थकित भइयो भने हामी कुनै एकान्तमा गएर बस्यौँ र त्यहाँको वन जङ्गलमा गएर ती चराहरू चिरबिर गरिरहँदाखेरि हामीलाई यति आनन्द हुन्छ, ती भएका थकाइहरू सबै के हुन्छन् दूर हुन्छन्, टाढा टाढा पुग्छन्, हामीलाई छुट्टै प्रकारको आनन्दको अनुभूति हुन्छ। र यसरी के गरेका छन् कविले चाहिँ यो नेपालको प्राकृतिक सुन्दरताको वर्णन चाहिँ यी आधारमा गरेका छन् र यसलाई चाहिँ तिमीहरूले अलिकति थोरै व्याख्या गरेर त्यसलाई मिलाएर के गर्न सक्छौ उत्तर गर्न सक्छौ, त्यो तयारी पनि गर्नु। र अर्को प्रश्न छ, कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ। अब यसलाई पनि मैले अगाडि धेरै व्याख्या गरेको छु र मैले विद्यार्थीको सजिलोको लागि केही कुराहरू टिप्पणी गरेको छु। आफ्नो श्रम आफ्नै माटोमा गरी देशको माटोमै पसिना बगाएको वर्णन गरिएको छ। सबैभन्दा ठुलो कुरा भनेको जुन देशमा जन्मियौँ, जुन देशको माटोमा यी पैतालाले पाइला टेके, ती देशको निम्ति त्यही माटोको लागि हामीले काम गर्नुपर्छ। हामीले आफ्नो देशलाई आफ्नो माटोलाई कुल्चेर हामी चाहिँ एकदमै फरक तरिकाले सोचौँ, आफ्नो देशप्रति जुन प्रकारको उत्तरदायित्व वहन गर्नुपर्ने हो त्यो हामी सकेनौँ भने पक्कै पनि देशले हामीलाई धिक्कार छ होइन। हामी सदैव आफूलाई जन्म दिने आमा र जहाँ जन्मिन्छ त्यो धरती भनेका सबैभन्दा प्रिय वस्तुहरू हुन्। तसर्थ विद्यार्थी भाइहरूले त्यसलाई अलिकति व्याख्या गर्नुपर्छ, यो कुरा पनि आएको छ। अर्को भनेको देशलाई स्वतन्त्र राष्ट्र बनाउनको निम्ति हाँसी हाँसी फाँसीका लागि तयार हाम्रा शहीदहरू के भएका छन्। यो देशलाई स्वतन्त्र बनाउनको लागि, यो देशका नागरिकलाई चाहिँ एउटा खुल्ला बनाउनको लागि अथवा यो देशका नागरिकका चाहिँ आवाजहरू बुलन्द बनाउनको लागि अथवा आवाजहरूलाई उठाउनको लागि शहीदहरूले के गरेका छन्, हाँसी हाँसी फाँसी दिएको कुराहरू राखिएको छ। यस्तै अर्को ठुलो त्याग र सङ्घर्षले यो देशको अस्तित्व बचाएको वर्णन छ होइन। अब यो देशको अस्तित्व बचाउने कुराहरू हामीले चाहिँ यी त्यो पुर्खाहरूले, ती पूर्वजहरूले, ती शहीदहरूले त्यो प्रकारको बलिदान नगरेको भए आज हामी यसरी रहन सकिन्थेनौँ भन्ने कुराहरू अत्यन्तै राम्रोसँग वर्णन गरिएको छ। र यी कुराहरूलाई समेटेर हामी के गर्न सक्छौँ, यसको उत्तर तयार गर्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, आज हामीले नेपाल कविताको भावबोध गरिसकेका छौँ र त्यसमा रहेका केही प्रश्नहरूको उत्तरमा पनि हामी छलफल गरिसकेका छौँ। अब विद्यार्थी भाइबहिनीहरूले यी प्रश्नहरूको एक वाक्यमा दिने प्रश्नको उत्तर त भइसकेको छ। यी दुईवटा प्रश्नको उत्तरको लागि यी कुराहरूलाई आधार मानेर विद्यार्थी भाइबहिनीहरूले तयारी गर्नेछौँ। पक्कै पनि यसमा विद्यार्थीहरूलाई दुविधा हुने छैन भन्ने मैले आशा लिएको छु। र अब हामी आजको कक्षाको अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा पुनः विद्यार्थीहरूलाई आजको कक्षा कस्तो लाग्यो, कुनै अस्पष्ट भयो भने विद्यार्थी भाइबहिनीहरूले र अभिभावकज्यूहरूले पनि यसलाई राम्रो बनाउनलाई, अझ राम्रो बनाउनलाई, अझ परिष्कृत गर्नलाई के गर्नु पर्ला, विद्यार्थी भाइबहिनीहरू सँगसँगै अभिभावकज्यूहरूले पनि त्यो प्रकारको रचनात्मक सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। नमस्कार। फेरि पुनः अर्को कक्षामा भेट हुने बाचा गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद साथसाथै नमस्कार गर्न चाहन्छु।